सिके राउत यो सिआइए का चाहिँ एजेन्ट हुन् अथवा उनी अमेरिका बस्दै गर्दाखेरि उनले जहाँ जहाँ पढे उनलाई चाहिँ यो लामो प्लान चाहिँ बनाएर मधेसलाई चाहिँ उत्पीडनमा पारेको सिके राउत भन्दा नेत्रविक्रम चन्द कमजोर छन् त होइन के हिजो माओवादी प्रचण्ड र बाबुरामजीलाई चाहिँ ल्याएर युद्ध सकिन्छ भन्नेहरूले फेरि चन्द्रले बन्दुक उठायो नि के सिके रावललाई मिलाउँदा बित्तिकै अर्को चाहिँ विखण्डनकारी तराई मूलमा जन्मिँदैन भन्ने फेरि पनि मुलुकलाई युद्धमा चाहिँ फसाउन खोजिएको छ चाहे त्यो चाहिँ सिके रावतको नामबाट होस् चाहे त्यो नेत्रविक्रम चन्दको नामबाट होस् चाहे त्यो रेशम चौधरीको नामबाट होस् भन्दाखेरि जमिन निकै गर्मागरम भएर तातेको छ नेपाली जनता कति बेला चाहिँ भड्किन्छ र कति बेला यो देशमा चाहिँ आन्दोलन अथवा युद्ध भड्किन्छ र चाहिँ एक अर्का बिच मारामार हुन्छ धर्मको लडाइँ हुन्छ कि जातको हुन्छ कि भाषाको हुन्छ कि भूगोलको हुन्छ कि जस्तो नागरिकता जलाउनु पर्ने अवस्था चाहिँ कसरी आइपऱ्यो तपाईँहरूलाई हामीलाई चाहिँ के थियो भने मैले भने नि अहिले पनि मलाई त भने नि यो नागरिकतामा आगो लगाएर अहिले पनि म कुनै देशमा अर्काको देशमा गएर चाहिँ बसिदिउँ कि भन्ने कहिलेकाहीँ होइन त्यस्तो खालको एउटा भावना चाहिँ मनमा उत्पन्न हुन्छ किनकि म यो देशका निमित्त केही गर्छु म भ्रष्टाचार गर्दिनँ म एकजना नेपाली नमारिकन एकजना चाहिँ नेपालीलाई दुःख नदिकन कसैलाई एक पैसा नठगिकन पनि म यो देशको सेवा गर्न सक्छु म नेपाली जनताको उत्थानका निमित्त काम गर्न सक्छु भन्ने म जस्ता हजारौँ मान्छेहरू लाखौँ युवाहरू छन् अहिले तर ती युवाहरू किन चाहिँ ओझेलमा छन् त ती अगाडि किन आउन सक्दैनन् त भन्दाखेरि यहाँ सिस्टम चाहिँ प्रजातन्त्र त्यसले नै एउटा ठुलो रूप लियो पछि अनि त्यो कारणले गर्दाखेरि मैले खुट्टा काटेर मैले यो देशमा नभेटेको जम्मा दुईजना मान्छे मात्रै हो सरी दुईजना मान्छे भनेको एकजना त मरिहाल्नु भयो है सूर्यबहादुर थापा अब उहाँ चाहिँ मलाई उहाँ एउटा जबरजस्ती गर्ने एउटा एक प्रकारको दादा भन्छ नि दादाहरूको भाषामा त्यो खालको अर्को मैले नभेटेको भनेको प्रचण्ड हो पुष्पकमल दाहाल किनकि यत्रो मान्छेहरूको खुन खराब गरेर हत्या गरेर आएको हत्यारा जस्तो देख्छु मेरो भित्र मनले चाहिँ त्यो भन्छ होइन प्रचण्डलाई यो दुईजना चाहिँ रेशम चौधरी दोषी हुन् भने प्रचण्ड र बाबुराम दोषी होइनन् कसरी भन्ने त किनकि रेशम चौधरीले आफै आएर चाहिँ उसलाई के त्यो एसपीलाई र त्यो दुई वर्षको के अरे साढे दुई वर्षको बच्चालाई रेशम चौधरीले भाला हाने हो र होइन त्यहाँ त एक प्रकारको आन्दोलन थियो आन्दोलन भड्किएको थियो आन्दोलनमा त हुन्छ त्यस्तो घटना हिजो युद्धको बेलामा चाहिँ के माओवादीले छानी छानी चाहिँ सेना प्रहरी मारेका थियो र अथवा के राज्यका सुरक्षाकर्मीहरूले छानी छानी माओवादी मारेका थियो र युद्धमा लडाइँमा सङ्घर्षमा त हुन्छ नि त्यस्तो कुरा अनि प्रचण्ड र बाबुरामजीहरूले चाहिँ मस्त चाहिँ सानको जिन्दगी चाहिँ बाँच्ने त्यति हजारौँ चाहिँ मान्छे मारेर अनि एउटा थारूको छोरोले चाहिँ मान्छे मार्यो भन्दैन अनि कानुनी शासन चाहिँ त्यही थारूको छोरा मात्रै लगाउने भएपछि त त्यहाँ त विवाद हुने भयो नि त धन्यवाद हजुरको परिचय दिनुहोस् न मेरो नाम चाहिँ अनिल योगी हो म चाहिँ घर चाहिँ मेरो कालीकोट हो अहिले चाहिँ काठमाडौँमै मन्डीका टारमा छ बसाइ विशेष गरेर यहाँ चाहिँ पेसाले पत्रकार भन्नुभयो त्यो सँगसँगै एउटा देशको चिन्तन गर्ने व्यक्ति र विश्लेषक पनि भन्न रुचाउनु भयो यहाँले आफूलाई सही भन्नुभयो तपाईँले अब पेसागत रूपमा त म अब 48 सालदेखि नै पत्रकारितामा छु मैले मुलुकलाई र यो देशको चाहिँ नेपाली जनताको जीवनलाई चाहिँ केन्द्रमा राखेर मैले पत्रकारिता गरेँ र अहिले पनि मैले लेखिरहेको छु बोलिरहेको छु होइन र राजनीतिक जुन स्थिति छ नेपालको र राजनीतिको नाममा जे जस्ता चाहिँ घटनाहरू घट्छन् जे जस्ता आन्दोलनहरू क्रान्तिहरू नेपालमा भए यो दुई दशकमा 46 यताको चाहिँ राजनीतिको प्रत्यक्षदर्शी हुँ म र एउटा सचेत एउटा राजनीतिक कार्यकर्ता पनि हुँ यसको अर्थमा कुनै पार्टीको क्याडर होइन तर राजनीतिले नै सबै कुरा निर्धारण गर्ने भएको हुनाले मैले चाहिँ म राजनीतिबाट कुनै पार्टीको क्याडर नभए पनि म नेपालको राजनीतिबाट पृथक छैन यसले नजिकबाट यहाँले निहाल्नु भएको छ यस अर्थमा हामीले बुझौँ मैले हो मैले 46 सालको आन्दोलनमा त म आफै पनि चाहिँ सरिक भएको हुनाले मैले त्यति बेलाको पञ्चायती व्यवस्था चाहिँ विरुद्ध प्रजातन्त्रका निमित्त सङ्घर्ष गर्ने राजनीतिक दलहरूको चाहिँ सपोर्टमा समर्थनमा अथवा उहाँहरूका चाहिँ त्यति बेला उहाँहरूले उठाएका मुद्दाहरूलाई जनतासँग को जीवनसँग जोडिएका छन् र नेपाल राष्ट्रको चाहिँ भलाइका निमित्त नै राजनीतिक दलहरूले काम गर्छन् भन्ने मलाई लागेर मैले त्यो बेलामा चाहिँ समर्थन गरेर आन्दोलनमा पनि होमिएको हुन एउटा नागरिकको नाताले म चाहिँ नेपालको राजनीतिबाट आफूलाई पृथक ठान्दिनँ तर राजनीति जे हुनुपर्ने थियो
त्यो ढङ्गले चाहिँ राजनीतिक अगाडि बढेन. ओके, विशेषतः आज हामी जस्तो पछिल्लो समय नेपाल सरकार र सिके राउत बिच भएको 11 बुद्धि सहमति, त्यो सँगसँगै पछिल्लो समय यहाँकै क्षेत्र मतलब जुन एरिया पर्छ टिकापुर घटनाको दोषी रेशम चौधरी उहाँ चाहिँ जन्मकैद सुनाइयो टिकापुरबाट, त्यो विषयमा पनि कुरा गर्दैछौँ र पछिल्लो समयको समसामयिक राजनीतिको बारेमा पनि कुरा गर्न यहाँसँग उपस्थित भएका छौँ. ठ्याक्कै जोड्दाखेरि तपाईँलाई के लागेको छ सिके राउत र सरकारसँगको यो सहमति जुन 11 बुद्धि सहमति छ यो चाहिँ? होइन, यो चाहिँ कस्तो भने सिके राउतले चाहिँ मधेसलाई यो चाहिँ एसियाको एउटा अलग देश हो भनेर जसरी उहाँले चाहिँ अन्तर्राष्ट्रिय जगतका सामु परिचय दिलाउनु भएको छ र जसरी उहाँले त्यहाँ दर्ज गर्नुभएको छ आफ्नो दाबीलाई, र त्यस्तो एउटा चाहिँ एउटा देशलाई एउटा सिङ्गो राष्ट्रलाई जसलाई पृथ्वीनारायण शाहले चाहिँ नेपाली चाहिँ भूगोलभित्र 22-24 राज्य खडा गरेर जुन खालको एउटा अवस्था थियो त्यो अवस्थालाई पनि विदेशीहरूले चाहिँ त्यति ठुलो चाहिँ हिन्दुस्तानलाई दबाएर अङ्ग्रेजले राखेको बेलामा यहाँ पनि त्यो खालको स्थिति सृजना हुनसक्छ भन्ने कुरा उहाँलाई लागेर हुनसक्छ. उहाँले चाहिँ 22-24 राज्यलाई चाहिँ एक ठाउँमा ल्याएर सिङ्गो नेपाल बनाउनु भयो. उहाँ आफै गोर्खाको राजा हुनुहुन्थ्यो, उहाँको छुट्टै राज्य थियो. आफ्नो राज्यलाई ल्याएर काठमाडौँको मल्ल राज्यमा मिसाएर उहाँले देश बनाउनु भयो. अब यही देशभित्र तराईलाई चाहिँ अलग राज्य बनाउँछु भनेर राज्य विखण्डनको चाहिँ हक्का हक्की मुद्दा उठाउने व्यक्ति जसलाई राज्यका चाहिँ के अरे नियम कानुनले नै उसलाई चाहिँ राज्य विखण्डनको चाहिँ अभियोग लगाएर उसलाई चाहिँ जेलमा हालिएको छ, होइन, थुनिएको छ मान्छे, र राज्य विखण्डन हुन खोज्यो र देशलाई खण्डित गर्न कसैले खोज्यो भने चाहिँ त्यसलाई छोडिने छैन भनेर सेनाका चाहिँ चिफ साहबहरूले नेपालको सेना प्रमुखले अथवा सैन्य संरचनाले सधैँ वक्तव्यबाजी चाहिँ गरिरहेकै चाहिँ अवस्था त्यहीँ सिके राउतलाई चाहिँ इङ्गित गरेर वक्तव्यबाजी गरिरहेकै अवस्थामा त्यस्तो के आपत आइलाग्यो र चाहिँ सिके राउतलाई सँग चाहिँ सम्झौता गर्नुपर्ने भयो त भन्दाखेरि यो त के हो त भन्दाखेरि सरकार राज्य विखण्डन गर्नेहरूसँग पनि सरकार झुकेको र राज्य विखण्डन गर्नका निमित्त सिके राउतहरूका पछाडि सिके राउतलाई जसरी सिके राउत बनाइएको छ र ब्याक सपोर्टमा विदेशीहरूले जसरी साथ दिएका छन् ती विदेशीहरूले पनि यो देशका शासकहरूलाई यो देशका नेताहरूलाई यो देशको प्रधानमन्त्रीलाई र यो देशका अरू जिम्मेवार नेताहरूलाई विदेशीहरूले पनि आफ्नो चाहिँ पन्जामा लिएर यो निर्णय भएको हो र सिके राउतले 1 घन्टामै उहाँले चाहिँ सरकार र सिके राउत बिचको जुन सम्झौता भयो 1 घन्टाभित्रै उहाँले चाहिँ आफ्नो फेसबुकमा चाहिँ स्टाटस लेख्नुभयो. सिके राउतले के लेख्नुभयो भने जनमत सङ्ग्रह जनअभिमत भनेको जनमत सङ्ग्रहका माध्यमद्वारा चाहिँ स्वतन्त्र मधेस चाहिँ को निर्णय गर्ने भन्ने खालको चाहिँ राज्यसँग मेरो सम्झौता गरेँ भनेर उहाँ चाहिँ तराई जानुभयो. त्यही ढङ्गका ब्यानर त्यही ढङ्गका पर्चा त्यही ढङ्गका चाहिँ त्यहाँ नाराबाजीहरू भए. यसले त के भने देश विखण्डन गर्छु भन्नेलाई पनि भन्नेसँग राज्य झुक्ने र देश विखण्डन गर्छु भन्नेहरू भन्नेहरूले चाहिँ अरू चाहिँ स्वतन्त्रतापूर्वक चाहिँ देश विखण्डन गर्नका निमित्त उनीहरूलाई अरू उर्वर भूमि तयार गरिदिने चाहिँ काममा राज्य चाहिँ संलग्न भएको चाहिँ देखियो. यो चाहिँ के हो त भन्दाखेरि एउटा सबल राष्ट्रका लागि एउटा राष्ट्र भक्त एउटा चाहिँ राष्ट्रवादी नेपालीहरूका लागि देशभक्त नेपालीहरूका लागि यो निकै ठुलो गम्भीर चाहिँ गल्ती गरेको हो सरकारले. सरकारलाई यस्तो अवस्था चाहिँ किन आइपऱ्यो होला, तपाईँलाई के लागेको छ? यसका पछाडि हेर्नुहोस् 2-3 कारणहरू हुन्छन्. पहिलो कारण चाहिँ हामी के देखिराखेका छौँ भने सिके राउत यो सिआइएका चाहिँ एजेन्ट हुन् अथवा उनी अमेरिका बस्दै गर्दाखेरि उनले जहाँ पढे उनलाई चाहिँ यो लामो प्लान चाहिँ बनाएर मधेसलाई चाहिँ उत्पीडनमा पारेको मधेसीहरू मधेसलाई चाहिँ छुट्टै मधेसमा बसोबास गर्ने नेपालीहरूलाई चाहिँ पहाडीहरूले चाहिँ छुट्टै चाहिँ नागरिकको दर्जामा राखेको अथवा ती देशभित्रकै नागरिक होइनन् भन्ने ढङ्गको चाहिँ एउटा काठमाडौँ केन्द्रीय सत्ताले अथवा पहाडी शासकहरूले त्यो खालको एउटा मतलब भनौँ त्यो खालको चाहिँ हेपाइमा पारेको वर्ग हो त्यो भन्ने ढङ्ग ले उनीहरूले ती डकुमेन्ट्रीहरू बनाएर ती दृष्टिकोणहरू बनाएर ती पेपरहरू बनाएर हाम्रो मुलुकका बारेमा र हाम्रा नेपाली दाजुभाइहरूका जीवनशैलीका बारेमा हाम्रा आफ्ना जुन सभ्यताका बारेमा जति हामी चाहिँ अनभिज्ञ छौँ होइन त्यति अनभिज्ञ उनीहरू छैनन्. उनीहरू चाहिँ अत्यन्तै भित्रसम्म आएर उनीहरूले हाम्रो समाजलाई पढेका छन्, हाम्रो सामाजिक चाहिँ अवस्थालाई उनीहरूले बुझेका छन् र त्यो अनुसारले उनीहरूले चाहिँ योजना बनाउँछन् र कुन पात्रलाई चाहिँ त्यहाँ प्रयोग गर्न सकिन्छ भनेर उनीहरूले छान्दछन्. त्यही चाहिँ छानिएको एउटा पात्रको रूपमा चाहिँ उनीहरूले तपाईँले भन्न खोज्नु भएको सिआइएको एजेन्ट
भन्नुहुन्छ सिके राउतलाई? सिके राउत सिआइएको एजेन्ट हुन् भन्ने कुरा हामीले भनिराख्नै पर्दैन. उनको ब्याकग्राउन्डले उनले जहाँ जहाँसम्म पुग्ने एउटा पहुँच भन्दा, एकजना मधेसको एउटा चाहिँ नेपालमा जन्मेको एउटा नागरिक आज ती त्यो हैसियतमा गएर चाहिँ राज्य विखण्डन गर्ने चाहिँ मुद्दा उठाउन सक्ने र त्यति विदेशीहरूको चाहिँ सपोर्ट चाहिँ उसले पाउने र यो देशका शासकहरूलाई समेत जसले सिके राउतलाई चाहिँ परिचालन गरेको छ चलाएको छ उनीहरूले समेत यो देशको शासकलाई प्रधानमन्त्रीलाई यो देशका चाहिँ नेताहरूलाई समेत प्रभावित पारेर उसँग चाहिँ रातारात आज चाहिँ अदालतले छुटाउने के अरे निर्णय गर्ने भोलिपल्ट चाहिँ अकस्मात उनीहरूकै पार्टीभित्र छलफल नगरिकन चाहिँ उसँग चाहिँ सम्झौता गर्नुपर्ने त्यस्तो हतारो त्यस्तो बाध्यता के आइलागेको थियो र अमेरिकन जासुस भन्नुभयो यहाँले सिधा अर्थमा भन्दाखेरि सबैले बुझ्ने भाषामा भन्दाखेरि हो उहाँ अमेरिकन जासुस सिआइएको उहाँ जासुसको रूपमा र यो मुलुकलाई चाहिँ खण्डित गराउने एउटा प्रतिनिधिको रूपमा त्यसमा चाहिँ फन्डिङ गरेका छन् विदेशीहरूले. यत्रो सरकारले सहमति गर्यो प्रत्यक्ष रूपमा हेर्दाखेरि विश्लेषक सुरेन्द्र केसी र भीम रावलले प्रत्यक्ष रूपमा यसको विरोध गर्नुभयो र बाँकी चाहिँ कमै विरोध गरेको देखिन्छ तर जनताहरूले चाहिँ विरोध गर्यो. तर सरकार वास्तवमै लाटो अथवा नबुझ्ने हो त यत्रो पार्टीहरू छन्. होइन यसमा यस्तो छ सरकारले बुझ्यो या बुझेन भन्ने भन्दा पनि समस्या समाधान गर्नका निमित्त गरिएका चाहिँ एउटा दीर्घकालीन रूपमा समस्या समाधान गरौँ भन्ने नियत राखेर सरकारले यो गरेको हो र यसको ब्याकग्राउन्डमा कोही विदेशीहरू थिएनन् भने यस्तो खालको काइते कुरा गर्न आवश्यकै थिएन. है सिके राउतले त मैले राज्य विखण्डनको हिजो मुद्दा उठाएको थिएँ म यो एकीकृत राष्ट्रको पक्षमा छु अखण्ड नेपालको पक्षमा छु मैले त्यो गल्ती गरेँ भनेर उहाँले क्षमा माग्नु पऱ्यो नि. यदि राज्य बलियो थियो भने उहाँले क्षमा मगाएर उहाँसँग चाहिँ सम्झौता गरेको भए उहाँ एउटा नागरिक हो यो देशको उहाँले आफ्ना समुदायका मुद्दा आफ्ना मुद्दा उहाँले उठाउने राइट त उहाँलाई दिएको छ नि. राज्य विखण्डन गर्ने अधिकार उहाँलाई दिएको छैन. राज्य विखण्डन गर्छु भन्नेसँग चाहिँ सम्झौता गर्न जाने त्यो पनि जनतालाई अस्पष्ट छ. जनताले हामी फलानोसँग यो उसले राज्य विखण्डनको मुद्दा उठाएको थियो उसँग हामीले चाहिँ राजनीतिक मूलधारमा ल्याउँछौँ उसले माफी माग्यो भन्नु पऱ्यो नि त. हिजोसम्म चाहिँ उसलाई देश विखण्डनको अभियोगमा चाहिँ थुनेको हुन्छ अनि रातारात चाहिँ कसले हो कसरी चाहिँ ती चाहिँ के हो त्यस्तो चाहिँ तामझाम मिलाएर भोलिपल्ट नै उसलाई चाहिँ सार्वजनिक समारोहमा प्रधानमन्त्री नै त्यहाँ उपस्थित भएर गर्नुपर्ने भएपछि भोलि त नेत्रविक्रमचन्दलाई ल्याउनु पऱ्यो भने त राष्ट्रपतिले कुरा गर्नु पर्ला नि त. अब कृषिके राउतभन्दा नेत्रविक्रमचन्द कमजोर छन् त होइन के हिजो माओवादी प्रचण्ड र बाबुरामजीलाई चाहिँ ल्याएर युद्ध सकिन्छ भन्नेहरूले फेरि चन्दले बन्दुक उठाए नि के सिके राउतलाई मिलाउँदा बित्तिकै अर्को चाहिँ विखण्डनकारी तराई मूलमा जन्मिँदैन भन्ने छ र यो तरिका नै भएन. राष्ट्रलाई हाक्ने तरिका नै भएन. दूरदृष्टि शासकहरूले राखेको देखिएन. के कुरा गर्न हुने के गर्न नहुने भन्ने कुरा स्वयं शासकहरूले नै नजान्ने भएको हुनाले नागरिकहरू एकजना व्यक्तिले राज्यलाई चुनौती दिइरहेको छ राज्यलाई खण्डित गर्छु भनेको छ भने त्यो व्यक्तिका पछाडि को छ त्यो कसले त्यसलाई चाहिँ फन्डिङ गरेको छ त्यो के का निमित्त काम गर्दैछ भन्ने कुरा राज्यले चाहिँ निगरानी राख्न नसक्ने त्यसलाई नियन्त्रण गर्न नसक्ने भएपछि त्यस्तो तिनीहरूसँगै गएर सम्झौता गर्नुपर्ने भएपछि अनि यो राष्ट्रका शासकहरूले चाहिँ यी चलाक छन् यी विद्वान छन् यी चाहिँ नैतिक रूपमा राजनीतिक रूपमा यिनीहरू बलियो छन् र मुलुकलाई हाक्छन् र नेपाल र नेपालीलाई चाहिँ जोगाइराख्छन् भनेर पत्याउने के आधार छ र. अब जस्तो अलिकति विगतको पन्नाले पल्टाएर हेर्दा यहाँको पर्सनल्ली तपाईँले टिकापुरमा केही आन्दोलन सिर्जना गर्नुभएको रहेछ कुनै बेला नागरिकता जम्मा गरेर जलाउने कामको कुरा पनि हामीले अघि इन्फर्मल कुरामा थोरै सुनिहाल्यौँ. तपाईँहरू उहाँबाट हिँड्दै टिकापुरबाट कर्णाली पुल हुँदै हिँड्दै काठमाडौँसम्म पनि आउनुभएको रहेछ सिंहदरबार अगाडि. खास त्यस्तो के आइपरेको थियो त्यति बेला र नागरिकता जलाउने अवस्था आयो अथवा तपाईँहरू त्यति लामो सुदूरपश्चिमदेखि काठमाडौँसम्मको यात्रा तय गर्नुभयो तपाईँहरू सहितको त्यहाँको केही स्थानीय जनताहरू किन यस्तो अवस्था आइपरेको थियो? त्यो चाहिँ के थियो भने त्यति बेला माओवादीले सञ्चालन गरेको जनयुद्ध है अहिले अब त्यो उनीहरूले समाप्त भयो भन्छन् अर्को त्यही पार्टीभित्रको अर्को नेताले फेरि सुरु गर्छु भन्दैछन् होइन. त्यो युद्धले र राज्यद्वारा त्यो युद्धलाई नियन्त्रण गर्ने नाममा जुन प्रतियुद्ध चाहिँ गरेको थियो राज्यले त्यो युद्ध दबाउने नाममा जुन काम भएको थियो यो राज्य आतङ्क र माओवादीको चाहिँ क्रान्ति अथवा माओवादी आतङ्क यो दुईवटा आतङ्कको बिचबाट जनताले चाहिँ निकै ठुलो शास्ति पाएको थियो गाउँठाउँमा बस्तीहरूमा त्यो सहरमा त्यति थिएन. त्यो कारणले चाहिँ भागेका नेपाली हरूले चाहिँ यो देशमा बाँच्न पाउने कि नपाउने बस्न पाउने कि नपाउने उनीहरूको जीवन सुरक्षित हुने कि नहुने भन्ने सवालमा हामीले चाहिँ त्यो त्यति बेला मुद्दा उठायौँ. हामी पश्चिममा जम्मा पनि भयौँ त्यसपछि त्यो त्यति बेला प्रधानमन्त्रीदेखि लिएर मरेका स्वर्गीय राजा वीरेन्द्रसम्मलाई पनि हामीले हाम्रा कुराहरू राख्यौँ. अहिलेसम्म म खासै कुनै परिवर्तन भएको देख्दिनँ. कुनै नयाँ व्यक्तिहरूका अनुहारहरू आए धेरै हजार
हजारौं मान्छेहरू मारिए, हजारौं चाहिँ महिलाहरू चाहिँ आमाहरू विधवा छन्, हजारौं बालबच्चाहरू टुहुरा छन्, हजारौं अहिले ती हिजो चाहिँ एउटा संसदीय व्यवस्थाका विरुद्ध चाहिँ नयाँ जनवादी व्यवस्था स्थापना गर्ने भनेर जुन ढङ्गले उहाँहरूले हतियार उठाउन लगाउनु भएको थियो नेपाली युवाहरूलाई, आज ती नेपाली युवाहरू अयोग्य को बिल्ला भिरेर कोही खाडीमा माटो फालिरहेका छन्, कोही देशभित्र भौँतारिरहेका छन्, होइन? अहिले पनि मतलब तपाईँले जस्तो राज्यबाट र माओवादी जुन जनयुद्धमा थियो त्यति बेला माओवादीबाट पीडित भएका व्यक्तिहरूलाई समर्थन गरेर दुई पक्षको विरोधमा तपाईँहरूले त्यो एउटा मतलब संस्था नभनेर एउटा समूह तयार गरेर तपाईँ काठमाडौँ आउनुभयो। हो, हामीले चाहिँ त्यति बेला के भनेका थियौँ भने जनयुद्ध प्रभावित क्षेत्रका पीडित जनताको मञ्च भनेर राज्य र माओवादी दुवै पक्षबाट जुन खालको पीडा जनताले आम जनताले चाहिँ त्यो भोग्नु परेको थियो त्यो पीडा किन दिइरहेका छौ त नेपाली जनतालाई, होइन? युद्ध लड्नुपर्ने त्यस्तो के स्थिति आयो, अब लड्नै पर्ने भए कुनै त्यस्तो युद्धग्रस्त कुनै क्षेत्र तय गरेर लड, जनताको बस्तीमा चाहिँ माओवादी पनि जनताको बस्तीमा आउने अनि राज्यका चाहिँ सुरक्षाकर्मीहरू पनि त्यही बस्तीमा गएर जनतालाई चाहिँ हातपाई गर्ने, यो त भएन नि भन्ने ढङ्गले हामीले एउटा मानवीयताका हिसाबले एउटा सचेत नागरिक हुनुको नाताले हामीले त्यो मुद्दा उठाएका थियौँ। यो 57 सालको कुरा हो, अब धेरै लामो भइसक्यो, अब फेरि पनि त्यो श्रृङ्खला सुरु हुँदैछ। अहिले हाम्रो चिन्ता चाहिँ के हो भने अहिले हामीले 25+ समूहको नामबाट हामी यो 4 वर्षदेखि हामी बसेर जुन काम गरिराखेका छौँ, मुलुकको बारेमा चिन्ता जुन गरिराखेका छौँ, यो यसका पछाडिको चाहिँ हाम्रो उद्देश्य चाहिँ के हो भने फेरि पनि मुलुकलाई युद्धमा चाहिँ फसाउन खोजिएको छ, चाहे त्यो चाहिँ सिके राउतको नामबाट होस्, चाहे त्यो नेत्रविक्रम चन्दको नामबाट होस्, चाहे त्यो रेशम चौधरीको नामबाट होस्, उतातिर थारूलाई चाहिँ चौधरी दाजुभाइहरूलाई चाहिँ भड्काउने, यतातिर मधेसका दाजुभाइहरूलाई भड्काउने, अर्कोतिर उता लिम्बू वान भनेर लिम्बू त्यहाँका राई गुरुङ मगरहरूलाई चाहिँ भड्काउने, पर कस्तो भने नेपालीलाई नेपाली जातिलाई यस्तो कि विविधतायुक्त चाहिँ नेपाली समाज मिलेर बसेको समाजलाई नेपाली नेपालका राजनीतिक दलहरूले एक अर्का बिच दुश्मनी पैदा गराएर मुलुकलाई नै खण्डित गर्ने गरिकन, मुलुकलाई नै समाप्त गर्ने गरिकन, नेपाली जातिलाई नै समाप्त पार्ने गरिकन जुन ढङ्गका हरकत तिनीहरूले हिजो गरे ती मान्छेहरू आज सत्तामा छन्, ती मान्छेहरू यो राज्य सत्तालाई हाकिरहेका छन् र समाजलाई नेतृत्व दिइरहेका छन् उनीहरूले भनिरहेका छन्। तर यथार्थ के हो त भन्दाखेरि जमिन निकै गर्मागरम भएर तातेको छ, नेपाली जनता कति बेला चाहिँ भड्किन्छ र कति बेला यो देशमा चाहिँ आन्दोलन अथवा युद्ध भड्किन्छ र चाहिँ एक अर्काबीच मारामार हुन्छ, धर्मको लडाइँ हुन्छ कि जातको हुन्छ कि भाषाको हुन्छ कि भूगोलको हुन्छ कि त्यो भन्न सकिँदैन। मुलुकलाई एउटा सङ्गल सिङ्गो एउटा मुलुकलाई यस्तो चाहिँ बर्बाद गर्ने जुन काम गरे ती मान्छेहरूले लोकतन्त्रको आवरण लिइरहे चाहिँ ओढिरहेका छन्, उन आवरणमा छन्, प्रजातन्त्रको आवरणमा छन्, तर यथार्थमा त्यो होइन। हजुर, जे होस् अब यसको जस्तो यस्ता खालका क्रियाकलापहरूको समाधान गर्न नहोस् भन्नका लागि तपाईँहरूले यो समूह खोल्नु भएको छ। हामीले चाहिँ के भने 25+ समूहले हामीले आह्वान गरेका छौँ, है? हामी के भन्छौँ भन्दाखेरि आफ्नो देशको राज्य सत्ता सञ्चालन गर्नका निमित्त हाम्रा आफ्नै विवेकबाट हामी परिचालित हुनुपर्छ, स्वचालित हुनुपर्छ। हामी अरूका विवेकबाट स्वचालित के अरे परिचालित हुनु आवश्यक छैन, हुनु हुँदैन। अरूका विवेकबाट चाहिँ परिचालित मान्छेहरू ती न लोकतन्त्रवादी हुन्छन्, ती न प्रजातन्त्रवादी हुन्छन्, न ती स्वाधीन भएर आफ्नो विवेक तिनीहरूले परिचालन गरेर मुलुक हाँक्न सक्छन्। त्यति बेला जस्तो नागरिकता जलाउनु पर्ने अवस्था चाहिँ कसरी आइपऱ्यो तपाईँहरूले? हामीलाई चाहिँ के थियो भने मैले भने नि अहिले पनि मलाई त भने नि यो नागरिकतामा आगो लगाएर अहिले पनि म कुनै देशमा अर्काको देशमा गएर चाहिँ बसिदिउँ कि भन्ने कहिलेकाहीँ होइन त्यस्तो खालको एउटा भावना चाहिँ मनमा उत्पन्न हुन्छ, किनकि म यो देशका निमित्त केही गर्छु, म भ्रष्टाचार गर्दिनँ, म एकजना नेपाली नमारिकन एकजना चाहिँ नेपालीलाई दुःख नदिकन कसैलाई एक पैसा नठगिकन पनि म यो देशको सेवा गर्न सक्छु, म नेपाली जनताको उत्थानका निमित्त काम गर्न सक्छु भन्ने म जस्ता हजारौँ मान्छेहरू लाखौँ युवाहरू छन् अहिले। तर ती युवाहरू किन चाहिँ ओझेलमा छन् त ती अगाडि किन आउन सक्दैनन् त भन्दाखेरि यहाँ सिस्टम चाहिँ प्रजातान्त्रिक छैन, यहाँ चाहिँ गुन्डा चोर डाँका पैसा भएको मान्छे मात्र राजनीतिमा आउन सक्छ। जलाउनु समाधान त होइन नि त, होइन? मैले हामीले त्यो बेलामा के भनेका थियौँ भने एउटा देशमा एउटा नागरिकको हैसियतले नागरिकले एउटा सुरक्षा सहितको जीवन आफ्नो देशमा बाँच्न नपाउने भए किन बस्ने त भन्ने कोणबाट त्यो विचार आयो र हामीले नागरिकता जलाएर चाहिँ देश छोड्छौँ भन्ने चाहिँ एउटा मुद्दा उठाएका थियौँ। अब त्यो बेलामा चाहिँ स्वर्गवासी राजा वीरेन्द्रले अब यस्तो गर्न हुँदैन हामी चाहिँ मिलाउँछौँ यो समस्यालाई उहाँले भनेपछि हामीले त्यो नागरिकता जलाउने काम चाहिँ गरेनौँ। अहिले पनि लाखौँ नेपालीहरू हेर्नुहोस् न उनीहरू नागरिकता कहाँ छ त उनीहरूको नागरिकता खाडीमा नेपालको नागरिकता काम लाग्छ र
अमेरिकामा नेपालको नागरिकता काम लाग्छ र यो नागरिकता के काम छ भन्नुहोस् न जुन देशको नागरिक नागरिकता हामीले लियौँ त्यो देशको नागरिकलाई नागरिक सुसरग उसले जीवन बाँच्न पाउँदैन भने नागरिकता चाहिँ तपाईँको व्यापार गर्ने एउटा चाहिँ वस्तु बन्छ भने यहाँ त नागरिकता बाँडिन्छ नि विदेशीलाई होइन त्यसो भएको हुनाले नागरिकताको त म त अर्थ देख्दिनँ नेपालमा विदेशीहरूका लागि चाहिँ नागरिकता महत्त्वपूर्ण छ हामी जो यही देशमा जन्मियौँ यही माटोमा हामी खेल्यौँ यही माटोमा हाम्रा पितापुर्खाहरू चाहिँ मरे र हामी पनि मर्छौँ हाम्रा लागि चाहिँ नागरिकता महत्त्वपूर्ण छैन किनकि शासकले आफ्नो देशको नागरिक कहाँ छ के छ भन्ने कुराको हेक्कै राखेको छैन यस्ता गैर जिम्मेवार शासकहरूले शासन गरेको देशमा नागरिकता विदेशीहरूको लागि चाहिँ महत्त्वपूर्ण छ यी विदेशीहरूको डिजाइनमा काम गर्ने नेताहरू भएको हुनाले यिनीहरूले नागरिकताको विषयलाई राष्ट्रिय परिचय पत्रको विषयलाई बडा महत्त्वका साथ यिनीहरूले चर्चामा ल्याउँछन् र छलफल चलाउँछन् संसदमा यो खास नेपालीको लागि नागरिकता महत्त्वपूर्ण चिजै होइन ओके तपाईँको पर्सनल लाइफको कुरा गर्दा पहिला चाहिँ तपाईँको खुट्टा ठिक रहेछ जल्दो बल्दो नै हुनुहुन् रहेछ तर पछि तपाईँको खुट्टा गयो एउटा खुट्टा यो चाहिँ कसरी आइपऱ्यो यस्तो अवस्था होइन अब यो चाहिँ के भने म त्यो बेलामा यो पश्चिमबाट जुन 28 दिन हामी पैदल यात्रा गरेर यो देशका चाहिँ शासकहरूलाई मुलुकप्रति अन्याय भयो जनताले दुःख पाए युद्ध लड्ने चाहिँ माओवादीहरूले पनि दुःख पाए राज्यका सुरक्षाकर्मीहरूले पनि दुःख पाए यसलाई विवेकपूर्ण तरिकाले यसको समाधान खोज युद्ध आवश्यक हुने देश होइन यो है गरिबी छ दुनियाँ दुःखमा छन् यस्तो बेलामा किन चाहिँ यस्तो चाहिँ युद्ध चाहिँ हामीले हाँक्ने यहाँ यो चाहिँ काम गर्न हुँदैन भनेर हामी जसरी चाहिँ यो कुरा शासकहरूलाई सुनाउनका निमित्त हामी आउँदै थियौँ त्यो बेलामा चाहिँ मलाई बाटोमा यो दाङमा त्यो म पिसाब फेर्न जाने बेलामा चाहिँ मेरो नङमा के काँडा बिजेको जस्तो भएको थियो अब त्यसले नै एउटा ठुलो रूप लियो पछि अनि त्यो कारणले गर्दाखेरि मैले खुट्टा काटेर फाल्नु पऱ्यो अब यो मेरो देशको चिन्तनकै लागि तपाईँ हिँडेको बेलामा खुट्टा घुम्यो भन्न मिल्यो यसो यसको एकदम मैले होइन देशकै निमित्त म कहीँ कुनै लडाइँमा गएर मैले खुट्टा गुमाएको होइन म कुनै एक्सिडेन्टमा परेर मैले गुमाएको होइन म त्यति ठुलो चाहिँ जति बेला चाहिँ प्रजातन्त्र देशमा आइसकेको बेलामा पनि युद्ध चलेको थियो हजारौँ मान्छे मरिसकेका थिए त्यस्तो बेलामा 28 दिनसम्म चाहिँ पैदल हिँडेर चाहिँ कैलालीको चाहिँ लम्कीबाट काठमाडौँसम्म चाहिँ आयौँ हामी अब त्यो मेरै चाहिँ सक्रियतामा मेरै अगुवाईमा त्यो कुराहरू भएको थियो राजादेखि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला शेरबहादुर देउवा वामदेव गौतम लगायत राष्ट्रका त्यति बेलाका महत्त्वपूर्ण चाहिँ नेताहरूसँग चाहिँ छलफल चलाएर उहाँहरूलाई भेटेर ती मुद्दाहरू उठाउँदै गर्दा त्यही समयमा चाहिँ मलाई यस्तो समस्या चाहिँ आएर मैले खुट्टा फाल्नु पऱ्यो जस्तो मैले देशकै लागि एउटा अङ्ग गुमाएँ भन्छु म किन जस्तो कनेक्सनको कुरा गर्दा अथवा भेटघाटको कुरा गर्दा तपाईँले प्रत्यक्ष रूपमा नेपालका उच्च ओदामा रहेका होइन राजनीतिज्ञ भनौँ अथवा नेताहरू भनौँ को कसले भेट्नुभएको छ प्रत्यक्ष रूपमा को कोसँग कुरा गर्नुभयो मैले यो देशमा नभेटेको जम्मा 2 मान्छे मात्रै हो सरी 2 मान्छे भनेको 1 त मरिहाल्नुभयो है सूर्यबहादुर थापा अब उहाँ चाहिँ मलाई उहाँ एउटा जबरजस्ती गर्ने एउटा एक प्रकारको दादा भन्छ नि दादाहरूको भाषामा त्यो खालको मान्छे हो उहाँ कुनै विवेक चाहिँ भएको बलियो मान्छे हो भन्ने मलाई लाग्दैन थियो र त्यो कारणले उहाँलाई मैले भेटिनँ एक त कुनै उहाँ कुनै राजनीतिक आइडियोलोजी भएको मान्छे पनि हुनुहुन्थेन उहाँ चाहिँ राजाहरूले चाहिँ मन पराएको अथवा विदेशीहरूले पत्याएको मान्छे हुनुहुन्थ्यो भन्ने मलाई त्यो बुझाएको थिएँ मैले त्यो भएर उहाँलाई भेटिनँ अर्को मैले नभेटेको भनेको प्रचण्ड हो पुष्पकमल दाहाल किनकि यत्रो मान्छेहरूको खुन खराब गरेर हत्या गरेर आएको हत्यारा जस्तो देख्छु मेरो भित्र मनले चाहिँ त्यो भन्छ होइन प्रचण्डलाई यो 2 चाहिँ मैले आवश्यक ठानेन र अब 1 मरिहाल्नुभयो प्रचण्डलाई हो म यो 2 सबैलाई यहाँले भेट्नुभएको अरू सबैलाई मैले भेटिसकेँ जस्तो देशको कुरा गर्दा बाँकी सबैलाई भेट्नुभयो को चाहिँ तपाईँलाई उपयुक्त लाग्यो देश हाँक्न कसले सक्छ जस्तो लाग्यो तपाईँलाई मैले त्यस्तो पात्र देखेकै छैन मैले सबैका विवेकलाई मैले हेरेँ मैले मेरो आफ्नो विवेकलाई हेरेँ पहिला मैले देशलाई पढेँ नेपाली जनताको जीवनलाई पढेँ यहाँ गर्नपर्ने के रहेछ भन्ने कुरा पनि म राम्रोसँग अध्ययन गरेको छौँ हामीले मैले पनि गरेका छु व्यक्तिगत रूपमा हाम्रो समूहले 25 समूहले पनि गरेका छ र के गर्न हुने के गर्न नहुने त्यो हामीसँग कार्यक्रम पनि छ आवश्यक पऱ्यो भने हामी देश चलाउनका निमित्त पनि हामी तयार छौँ तपाईँको यो जुन 25 समूहले भोलि भविष्यमा आइपऱ्यो भने देशलाई हाँक्न पनि सक्नुहुन्छ हामीलाई नेपाली जनताले पत्याउँछन् भने है कसरी हामी कसरी भन्दाखेरि हामीले के बुझेका छौँ भने जुन कुरा गर्नुपर्ने कुरा थियो नेपाली जनताका लागि र यो मुलुकका लागि नगरी नहुने कुराहरू जे थियो त्यो कुरातिर यो देश हाँक्छु भन्नेहरूले अथवा हाँकिरहेका मान्छेहरूले त्यतातिर ध्यान दिएनन् यसको मतलब तपाईँसँग डिजाइन छ यो देश हाँक्ने हामीले मुलुक कस्तो बनाउने
है मुलुकको शिक्षा कस्तो बनाउने स्वास्थ्य कस्तो बनाउने समाज कस्तो बनाउने विदेशीहरूसँगको सम्बन्ध कस्तो बनाउने हैन यी सबै कुराहरुको हामीले यो मुलुकले अहिले चाहिँ गर्न सक्ने कुरा यो यो भनेर हामीले त्यो कार्यक्रम पनि बनाएर हामी तयार भएर बसेका छौँ भोलिको दिनमा तपाईहरु कसरी प्रस्तुत हुनुहुन्छ यसको मतलब अलिकति सूक्ष्म तरिकाले बुझ्दाखेरि त तपाईहरु प्रत्यक्ष रूपमा एउटा राजनीतिज्ञ अथवा देश हाँक्ने गर्ने आउनुहुन्छ कि जस्तो कुरा झल्कियो नि त यो यो चाहिँ यसमा चाहिँ कस्तो छ भने अब मान्छेलाई पत्यार नलाग्न सक्छ हैन अहिले परिस्थिति चाहिँ के हो भने अहिले कुनै चाहिँ एउटा इलेक्सनमा गएर चुनावमा गएर जनताका बीचबाट चाहिँ चुनाव लडेर आउने खालको जुन हामीसँग व्यवस्था छ अब यो व्यवस्था यति जर्जर भएको छ कि यो कति बेला यो व्यवस्थाको चाहिँ अन्त्य हुन्छ र अर्को कुनै शक्ति अगाडि आउँछ त्यसको कुनै टुङ्गो छैन त्यसो भएको हुनाले शक्तिको रूपमा तपाईहरु त्यो शक्तिको रूपमा हामीले आफूलाई चाहिँ त्यो ठाउँमा आवश्यक पऱ्यो भने उभ्याउन सक्छौँ भन्ने कुरा चाहिँ हामीलाई त्यो हिम्मत छ त फेरि हामीसँग के हो त भन्दाखेरि हामीलाई कसैले त्यस्तो डोनेसन पनि हामीसँग अर्थव्यवस्था नभएको यहाँ त राजनीतिक कार्यकर्ता पाल्नु पऱ्यो मासु भात खुवाउनु पऱ्यो दारू खुवाउनु पऱ्यो सारा कुरा चाहिँ दलका नेताहरूले त भ्रष्ट बनाइदिएका छन् नेपालीहरूलाई त्यसो भएको हुनाले असल काम गरौँ भन्दा हामीले चाहिँ कसैलाई त्यसरी चाहिँ पालन पोषण गरेर आफ्नो कार्यकर्ता बनाएर जान सक्ने स्थिति छैन कस्तो कस्तो खालको व्यक्ति हुनुहुन्छ 25+ समूहमा तपाईँ समूहमा तपाईँको अब पत्रकारहरू वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ यसको संयोजक हुनुहुन्छ त त्यसको चाहिँ अब यो यसको चाहिँ अर्गनाइज गर्ने यसको चाहिँ यो टिम तयार गर्नका निमित्त मैले बढी महत्त्वपूर्ण भूमिका खेलेको छु यो 25+ नै भनेर किन राख्नुभयो यसमा चाहिँ 25+ समूह चाहिँ 25 हामी जम्मा भएर चाहिँ धेरै पटक हामीले पहल गरेर 25 जम्मा भयौँ त्यसपछि यो समूहको नाम के राख्ने त भन्ने चाहिँ सवाल उठेपछि 25+ समूह राखौँ न त ग्रुप 25 भनौँ न त भनेर चाहिँ साथीहरूले कुरा उठाए डक्टर के अरे उपेन्द्र देवकोटा लगायत सबैले त्यो कुरा उठाए ल ठिकै छ भनेर 25+ भनेर अरू डक्टर उपेन्द्र देवकोटा नै हुनुहुन्छ यहाँ तपाईँहरूको समूहमा डक्टर उपेन्द्र देवकोटा हुनुहुन्थ्यो अहिले उहाँ स्वर्गीय भइसक्नुभयो होइन उहाँ चाहिँ संस्थापक सदस्य पहिला हुनुहुन्थ्यो उहाँ संस्थापक सदस्य नै हो संस्थापक सदस्य नै हुनुहुन्थ्यो उहाँ चाहिँ अब अहिले चाहिँ अरू पूर्व अख्तियार आयुक्त श्रीनाथ उपाध्याय हुनुहुन्छ अर्थविद डाक्टर गोविन्द थापा हुनुहुन्छ अब त्यस्तै चाहिँ पूर्व प्रशासकहरू हुनुहुन्छ सचिव नेपाल सरकार त्यति बेला श्री पाँचको सरकारका सचिवहरू रिटायर सचिवहरू हुनुहुन्छ आर्मीका चाहिँ रिटायर जर्नलहरू हुनुहुन्छ जस्तै सैनिक सचिव विवेक शाह हुनुहुन्छ लगायत भनौँ सबै क्षेत्रका जलस्रोत विज्ञहरू हुनुहुन्छ धेरै चाहिँ नेपालमा जलस्रोत यो हाइड्रो पावर बिजुली उत्पादन गर्ने नेपाल सरकारकै चाहिँ उसमा चाहिँ रहेर काम गरेका इन्जिनियरहरू हुनुहुन्छ सिनियर इन्जिनियरहरू हुनुहुन्छ होइन सीमाविदहरू हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठहरू हुनुहुन्छ कानुनविदहरू पनि छन् होइन सबै क्षेत्रका मान्छेहरू चाहिँ जम्मा भएर यो 4 मुलुकको चिन्ता गर्दै हामी बसेका छौँ यस अर्थमा बलियो टिम छ तपाईँहरूसँग भन्नु पऱ्यो बलियो भन्नाले यो टिमले चाहिँ कस्तो भने के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा यो टिमले यो टिमका हरेक चाहिँ बुद्धिजीवीहरूले विद्वानहरूले चाहिँ राम्रोसँग अध्ययन गरेका छन् धेरै त चाहिँ प्रधानमन्त्रीको चाहिँ विदेश भ्रमणमा समेत चाहिँ एउटा सहयोगीको रूपमा सल्लाहकारको रूपमा गएका मान्छेहरू पनि छन् होइन त्यत्रो राजतन्त्रको बेलामा राजा वीरेन्द्रको चाहिँ सैनिक सचिव पछि राजा ज्ञानेन्द्रको समेत सैनिक सचिव भएर काम गरेका विवेक शाहहरू छन् होइन पूर्व अख्तियार आयुक्त श्रीनाथ उपाध्याय गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँसँग सँगै भारतमा चिनमा चाहिँ सहयोगको रूपमा चाहिँ उहाँले लिएर जानुभएको छ उहाँलाई भनौँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई अध्ययन गरेर आफ्नो समाजलाई अध्ययन गरेर हरेक क्षेत्रलाई कसरी चाहिँ एउटा मुलुकलाई मुलुक जस्तो कसरी बनाउनुपर्छ भन्ने कुराको डिजाइन बनाउन सक्ने र त्यसरी चाहिँ शासकहरूलाई गाइड गर्न सक्ने है त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ अब जस्तो तपाईँ सुदूरपश्चिमकै हुनुहुन्छ पछिल्लो समयको अर्को इस्यु भनेको रेशम चौधरीको इस्यु कसरी हेर्नु भएको छ यहाँले होइन रेशम चौधरीको इस्यु अब अदालतले एउटा न्यायालयले चाहिँ न्यायालयले जुन ढङ्गले चाहिँ एउटा जन्मकैदको फैसला चाहिँ सुनायो र त्यो पीडित पक्षले खुसाली पनि मनाए र न्याय पायौँ भन्ने खालको पनि भयो अब तर त्यस्तो अब अर्को तरिकाले अब कस्तो भने अब संसद जस्तो ठाउँमा एउटा जनताको प्रतिनिधिहरूको चाहिँ एउटा प्रतिनिधिमूलक संस्था अब संसदमै पनि प्रश्न उठाइयो त्यहाँ प्रचण्डलाई बाबुरामजीहरूलाई औँला सोझ्याएर 17,000 मान्छे मार्ने तपाईँहरू चाहिँ जेल कोही पनि जानु नपर्ने कसैले जन्मकैद बेहोर्न नपर्ने अनि त्यो थारू भएको उनीहरूले जन्मकैद बेहोर्नुपर्ने भनेर उहाँहरू चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लिएर जानुभयो भने यो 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 स्थिति त हो नि त के तपाईँलाई के लाग्छ साँच्चै कि रेशम चौधरी दोषी हुन्
होइन रेशम चौधरी दोषी हुन् भने प्रचण्ड र बाबुराम दोषी होइनन् कसरी भन्ने त किनकि रेशम चौधरीले आफै आएर चाहिँ उसलाई के त्यो एसपीलाई र त्यो दुई वर्षको के अरे साढे दुई वर्षको बच्चालाई रेशम चौधरीले भाला हाने हो र होइन त्यहाँ त एक प्रकारको आन्दोलन थियो आन्दोलन भड्किएको थियो आन्दोलनमा त हुन्छ त्यस्तो घटना हिजो युद्धको बेलामा चाहिँ के माओवादीले छानी छानी चाहिँ सेना प्रहरी मारेका थियो र अथवा के राज्यका सुरक्षाकर्मीहरूले छानी छानी माओवादी मारेका थिए र युद्धमा लडाइँमा सङ्घर्षमा त हुन्छ नि त्यस्तो कुरा अनि प्रचण्ड र बाबुरामजीहरूले चाहिँ मस्त मस्त चाहिँ सानको जिन्दगी चाहिँ बाँच्ने त्यति हजारौँ चाहिँ मान्छे मारेर अनि एउटा थारूको छोरोले चाहिँ मान्छे मार्यो भन्दै पनि अनि कानुनी शासन चाहिँ त्यही थारूको छोरा मात्र लगाउने भएपछि त त्यहाँ त विवाद हुने भयो नि त त्यहाँ त चाहिँ ए कमजोरलाई चाहिँ कानुन लाग्ने अनि बलियालाई चाहिँ केही पनि नहुने भन्ने त्यो खालको एउटा विवाद त्यो खालको चाहिँ प्रतिक्रिया त्यो स्वाभाविक रूपमा आउँछ यसको अर्थमा प्रचण्ड बाबुरामहरूलाई पनि सेम किसिमको कानुन लाग्नुपर्छ जुन अहिले चाहिँ रेशम चौधरीलाई लाग्यो भन्नुहुन्छ तपाईँ प्रकृति हेरौँ न हामीले प्रकृति हेरौँ न उहाँहरूले के भन्नुभएको थियो हिजो बाबुरामजीले प्रचण्डजीले के भन्नुभएको थियो संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो यो व्यवस्था हटाउनुपर्छ र यसको ठाउँमा संसदीय के अरे नयाँ जनवादी व्यवस्था स्थापना गर्नुपर्छ बन्दुक बोकौँ साथी हो भन्नुभयो होइन अनि बन्दुक बोके नि त्यत्रो मान्छेहरूले सेना तयार एउटा राष्ट्रभित्र अर्को सेना उहाँहरूले तयार गर्नुभयो अनि के जनवादी व्यवस्थामा आउनुभयो त उहाँले ल्याउनु भयो यति ठुलो बेइमानी गर्न यति ठुलो झुट बोल्ने मान्छे चाहिँ ठाटले चाहिँ शानका साथ राज्यको सेक्युरिटी लिएर सुरक्षा लिएर चाहिँ हिँड्ने अनि थारूको छोरामाथि चाहिँ त्यो संविधान चाहिँ त्यही भएर त्यो संविधान सभाबाट बनाएको संविधान चाहिँ थारूका छोरामाथि चाहिँ लागू गर्नलाई बनाएको त्यो संविधान म रेशम चौधरीले गरेको जुन अपराध छ अथवा उनका कारणले जुन खालको त्यो हिंसा भयो त्यो हिंसाको पक्षमा छैन तर न्याय दिने कुरा न्याय दिने भए त सबैलाई दिनु पऱ्यो नि त अपराधीले भनेर कसैलाई कारवाही गर्ने भए त बाबुराम र प्रचण्डजीहरू र त्यो डफा त्यो चाहिँ अपराधी नहुने रेशम चौधरीको डफा मात्रै चाहिँ अपराधी हुने अथवा सिके राउत मात्रै अपराधी हुने अपराध गर्नेहरू नै शासनमा भएको हुनाले यो यो यी कुराहरू उठिरहेछन् भन्ने कुरा त स्पष्ट छ हामी अन्त्यन्त्यमा आएका छौँ अब बाँकी कुरा गर्दा देश कतातिर जाला भन्ने लागेको छ तपाईँहरूको विश्लेषणमा तपाईँ लगायत तपाईँको जुन 25+ जुन एउटा बलियो टिम रहेछ यो यहाँहरूको विश्लेषणमा कता जाला देश यसमा चाहिँ अब हामीले चाहिँ के भनेका छौँ भने यो संविधान पनि समस्या हो है यो संविधान टिक्दैन यो संविधान जान्छ है र अर्को कुरा के भने यो नेतृत्व नै स्वाधीन छैन यिनीहरूले विदेशीका चाहिँ डिजाइनमा प्रजातन्त्रको चाहिँ नाम बदलेर लोकतन्त्र भनेर होइन त्यस्तो चाहिँ एउटा युद्धबाट आएको शक्तिलाई शान्ति प्रक्रियामा ल्याउने बाहनामा यिनीहरूले जे बदमासी गरे 12 बुधे जुन दिल्लीमा गरे त्यो समस्याबाट यिनीहरू मुक्त हुन सक्दैनन् र यिनीहरूले देश हाँक्न सक्दैनन् व्यक्तिगत रूपमा हाम्रो समूहको धारणा चाहिँ यो अन्तिम यही हो यो संविधान पनि जान्छ र यी शासकहरू पनि जान्छन् अरू को आउँछ थाहा छैन अरू होइन अरू त जनता अब जनताले हेर्छ नि जनता जनताको बिचबाट आउला नि कोही जो आए पनि चाहिँ म के भन्दैछु भने मैले सबैलाई हेरेँ मैले राणाको इतिहास पढेँ राजतन्त्रको इतिहास पढेँ है यो 46 पछिको यो 30 वर्षको चाहिँ यो प्रजातन्त्रका चाहिँ गफ हाग्ने यी चाहिँ उसले एउटा गायकले लुटेराहरू भनेर जुन गीत गाए त्यो भएर यिनले जुन मुलुक लुटे नि 46 यता त म त प्रत्यक्ष दर्शी छु नि त यिनले मुलुक लुटेको किनकि खुट्टामा चप्पल लाउने हैसियत नभएको मेरै जिल्लाको चाहिँ एउटा केही न केहीको मान्छे मन्त्री भएर नेपालगञ्ज काठमाडौँ उसका जताततै चाहिँ अहिले चाहिँ महल बनेका छन् र त्यो ठुलो धनी भएको छ धन्दा के हो त भन्दा राजनीति हो राजनीति भनेको कमाउने धन्दा बनाए यिनीहरूले त्यसो भएको हुनाले यिनीहरूको विकल्प खोज्नुपर्छ तर मुलुकको भौगोलिक अखण्डताको रक्षाका निमित्त र नेपाली जातिको सुरक्षाका निमित्त यो देशको राष्ट्रियतालाई बलियो बनाउनका निमित्त र भौगोलिक अखण्डताको रक्षा गर्नका निमित्त व्यक्तिगत रूपमा म चाहिँ राज संस्था चाहिँ पुनर्स्थापित हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ म किनभने मैले राजा ज्ञानेन्द्रलाई मैले जसरी पढेँ मैले जसरी बुझेँ जसले आफ्नो दरबार आफ्नो सारा कुरा चाहिँ त्यागेर जनताको चाहिँ तागतको अगाडि झुकेर जसरी उहाँ बाहिरिनु भयो त्यो ठुलो त्याग हो राज संस्था चाहिँ फालिसकेपछि आज मुलुक जसरी जर्जर बनेको छ राज राजाको राजाले बुझेनन् होला राजाले नेपालीको एउटा प्रतिनिधित्व अथवा नेपालीको भावना अनुसार उनले शासन गर्न सकेनन् होला त्यो उहाँहरूको कमजोरी हो तर राज संस्थाले हामीलाई युनिफाइड गरेको थियो नेपालीहरूको एकता गरेर राखेको थियो सबैका धर्म संस्कृति सभ्यताको रक्षा गरेको थियो विदेशीहरूसँग पनि इज्जतपूर्वक चाहिँ एउटा सम्बन्ध कायम राखेको थियो आज यसरी जसरी विदेशीहरूले हेपिरहेछन् त्यसरी चाहिँ राज संस्था हुँदाको बेलामा कसैले हेप्न सकेका थिएन त्यही भएर राज संस्था पुनर्स्थापित हुन सक्यो भने र अहिलेको युवाहरूलाई है पुराना सडेका मान्छेहरूलाई होइन
अहिलेको नयाँ युवाहरू जसले देश बनाउँछु भनेर कार्यक्रम बनाएर बसेका छन् ती नयाँ हजारौँ लाखौँ करोडौँ युवाहरूलाई चाहिँ राजाले आह्वान गर्यो भने राजसंस्थाले चाहिँ यो देश म युवाहरूलाई काँधमा राखेर म तिमीहरूलाई विश्वमा चिनाउँछु र यो देश बनाउँछु भन्यो भने देश थामिन सक्छ राजसंस्थाले प्रयास गरेपछि अन्यथा हामी युद्धमा जान्छौँ हामी एक आपसमा लड्छौँ र मरेरै सिद्धिन्छौँ यहाँ विदेशीहरूको यो क्रीडास्थल हुन्छ विदेशीहरू भौतिक रूपमा उनीहरूले आफ्नो सेना ल्याएर आउँछन् र अनि यहाँबाट चाइनातिर चाहिँ उनीहरू हानिन्छन् र चिनलाई अप्ठ्यारो पार्ने काम गर्ने रणनीति अनुसार यो व्यवस्था चाहिँ विदेशीहरूले प्रयोग गरिराखेका छन् यो व्यवस्था लोकतन्त्र पनि होइन यो प्रजातन्त्र पनि होइन यहाँको निष्कर्ष यो रह्यो हस् त तपाईँसँग केही समसामयिक कुरा सहित देशको बारेमा कुरा गर्न पाइयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद तपाईँको यो मिडिया लोकप्रिय मिडिया मार्फत मेरा विचारहरू राख्ने मलाई मौका दिनुभयो र म आम देश विदेशमा रहेका नेपाली युवा साथीभाइहरू दाजुभाइ दिदीबहिनीहरूसँग म विनम्र अनुरोध गर्न चाहन्छु हामी देशभित्र आउँ यही देशभित्र आफ्नो भविष्य खोजौँ यही देशलाई अमेरिका बनाउन सक्छौँ यही देशलाई जापान बनाउन सक्छौँ यही देशलाई चिन जस्तो शक्तिशाली बनाउन सक्छौँ काम गरेपछि धनी हुन्छौँ हामी विदेशीका मुलुक बनाउनेतिर नलागौँ शासक गतिलो शासकको चाहिँ खोजी गरौँ र एउटा जनआन्दोलनमा जाउँ त्यसका लागि आर्थिक नैतिक भौतिक सहयोग गर्नुहोस् हामी देशप्रति गद्दारी गर्ने छैनौँ म व्यक्तिगत रूपमा गद्दारी गर्ने छैन एकजना मान्छे काफी हुन्छ चिनमा माओ काफी थिए मलेसियामा मोहम्मद महाथिर थिए लिक्वान यु थिए सिङ्गापुरमा भारतमा महात्मा गान्धी थिए है यहाँ पृथ्वीनारायण शाह थिए एकजना व्यक्तिले पनि ठुलो चाहिँ उथलपुथललाई परिवर्तन ल्याउन सक्छ त्योसँग नैतिक ताकत हुनुपर्छ राजनीतिक ताकत हुनुपर्छ देश पढेको हुनुपर्छ दुनियाँका जिन्दगी पढेको हुनुपर्छ आउनुहोस् नेपालमा नेपाल बनाऊ हामीले बनाउने हो अब विदेशी दलालहरूबाट हामी शासित हुनु हुँदैन स्वाधीन नेपालीबाट शासित हुनका निमित्त हामी पहल गरौँ त्यसका निमित्त हामी नेतृत्व लिन तयार छौँ कोही अरू नेतृत्व लिन तयार हुनुहुन्छ भने साथीहरू आउनुहोस् देश बनाऊ भनेर म अनुरोध गर्न चाहन्छु हस् धन्यवाद तपाईँलाई पनि